नमस्कार, म हुँ कुबेर गिरी। डिस्कभरी न्यूज नेटवर्कको रूमबाट अहिले हामी लाइभ प्रसारणमा छौँ र यहाँहरूले रातो पार्टी अनलाइन र फेसबुक पेजमा हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। यहाँलाई अवगत नै छ, बेला बेलामा हामी कला क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीले कला क्षेत्रसँग सम्बन्धित एक त्यस्तो व्यक्ति निम्त्याएका छौँ जसले नेपालको नाम अन्तर्राष्ट्रिय स्तरमा चिनाउने काम गर्नुभएको छ। उहाँ हुनुहुन्छ मिस नेपाल श्रृङ्खला खतिवडा। श्रृङ्खलाले हालै चिनको सान्यामा आयोजित मिस वर्ल्डमा नेपालको प्रतिनिधित्व गर्नुभएको थियो। सो प्रतियोगितामा आफूलाई उत्कृष्ट 12 उभ्याउँदै 2 महत्त्वपूर्ण अवार्ड समेत नेपाल भित्राउनु भएको छ। आज हामी श्रृङ्खलासँग मिस नेपालदेखि मिस वर्ल्डसम्मको यात्रा र आगामी दिनमा उहाँको योजनाको विषयमा कुराकानी गर्दैछौँ। श्रृङ्खलाजी, यहाँलाई स्वागत छ। नमस्कार, धेरै धन्यवाद मलाई बोलाइदिनु भयो। कस्तो रह्यो मिस नेपाल मिस वर्ल्डको यात्राको बारेमा भनिदिनु त? निकै रमाइलो थियो। विश्वभरिका 101 महिलाहरू त्यहाँ आउनुभएको थियो र थुप्रै साथीहरू बनाए, थुप्रै कुराहरू सिके, जाने र सबैभन्दा महत्त्वपूर्ण त यति धेरै माया पाएँ देशको, त्यसको लागि निकै भाग्यशाली ठान्छु आफूलाई। जस्तो देशको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ, सेयर गर्नु न? आफू भएर गइँदैन रहेछ, आफ्नो नाम लिएर गइँदैन रहेछ। नेपालको झन्डा बोकेर गएकी थिएँ र साँच्चै नै सारा नेपालीलाई नै बोकेर गए जस्तो भन्नुहुन्थ्यो। त्यहाँ कसैले पनि मलाई श्रृङ्खला भनेर बोलाउनु हुँदैन थियो, नेपाल भनेर बोलाउनु हुन्थ्यो र गर्वको कुरा लाग्थ्यो। नेपाल, सिङ्गो नेपाल लिएर आएकी छु, सिङ्गो नेपाललाई चिनाउँदैछु भनेर खुसी लाग्यो। यो पटक नेपालको प्रतिनिधित्व गर्ने तपाईँको चर्चा बढी भयो होइन, सामाजिक सञ्जालदेखि लिएर सबैतिर तपाईँकै चर्चा थियो, त्यसलाई कसरी हेर्नु भएको छ? त्यो चाहिँ विभिन्न कुराहरूले फ्याक्टर्स प्ले गरे जस्तो लाग्छ। जहिले म भन्छु अलिकति भाग्यमानी पनि भएँ जस्तो पनि लाग्छ। र अर्को कुरा चाहिँ नेपाली भाषा मात्र बोलिदिँदा पनि एउटा छुट्टै वर्गलाई पनि मिस नेपालप्रति ध्यानाकर्षण भएछ होइन। जुन कुरा त्यो मैले गर्छु भनेर गरेको पनि होइन, त्यो पहिलो इन्टरभ्यू नै नेपालीमा दिन पुगेकी थिएँ र त्यसैले नै धेरैजनाको ध्यान खिचेछ। र त्योभन्दा बाहेक मैले चेपाङ बस्तीको कुरा उठाएँ होइन, र नेपालको एउटा सुन्दरता झल्किने खालको इन्ट्रोडक्सन भिडियो बनाएर त्यसमा बोलिएका शब्दहरू, देखाइएका दृश्यहरू, त्यसले पनि धेरैजनाको मन तान्यो। र एक हिसाबले कस्तो भनौँ, कसरी यस्तो मैले सोच्दै नसोचेको कुरा भयो कि, अब भाइरल भइदिएँ म कसरी। चेपाङ बस्तीको चाहिँ के कुरा उठाउनु भयो तपाईँले? चेपाङ बस्ती भनेर त्यो नयाँ कुरा थिएन होइन, उहाँहरू आदिवासी भर्खर मात्र गुफाबाट घरमा बस्न थाल्नुभएका, अनि आफू हेटोडामै जन्मिएर हुर्किए कि मकवानपुरमा पनि चेपाङहरूको समस्या चाहिँ छ भनेर चाहिँ फाटोफुटो सुन्थे, तर आफैले प्रत्यक्ष चाहिँ देखेकी थिइनँ। र त्यसै सिलसिलामा मिस नेपाल जिते पश्चात अब त आफ्नो भोइस स्ट्रङ छ होइन, केही गर्न सक्छु भन्ने अठोट लिएर कुरा गर्दै जाँदा कैलाश गाउँपालिकामा चाहिँ स्थिति साह्रै नाजुक छ, अरू गाउँभन्दा पनि अझै नाजुक स्थिति छ भनेर गएपछि त्यहाँ 86% कुपोषण होइन, बाल विवाह, र जो बच्चा भेटे पनि भनौँ न भुँडी पुक्क फुलेको, लुरो जिउ, कुपोषण भएको सिम्टम्स भनौँ न देखिने, बिजुली छैन, बाटो छैन, पानी छैन, बत्ती के पनि छैन। र त्यस्तो स्थितिमा न घर राम्रो छ, न स्वास्थ्य सुविधा छ, न एजुकेसन छ, उहाँहरूको जीविकोपार्जन हेर्दाखेरि दुःख लाग्ने स्थिति थियो होइन। उहाँहरूको दुःख त कति सुनाएर साथै छैन, केही गर्न सक्छु कि भन्ने हिसाबले योजना बनाए। अब मिस वर्ल्डको ब्युटी विथ अ पर्पजको लागि सुरु भएको कार्यले यति ठुलो रूप लिएला भनेर सोचेको पनि थिएन, र त्यो भिडियोले धेरैजनाको मन पनि तान्यो। र त्यसै भिडियोको कारणले अहिले चेपाङ भनेर उहाँहरूको दुःखमा हामी के गर्न सक्छौँ भनेर लागि पर्ने युवाको जमात पनि बढेर आएको छ होइन, त्यो निकै ठुलो उपलब्धि हो। जाँदा त जित्छु भन्ने हिसाबले मनसाले गरेको थियो, तर त्यसलाई चाहिँ त्यो ओभर कन्फिडेन्ट लिएन, मैले नै जित्नुपर्छ भन्दा पनि म पनि जित्न सक्छु है भन्ने एउटा आत्मविश्वासको रूपमा गएँ।
तर मलाई दुःख किन लागेन भन्दा मलाई थाहा थियो मैले आफूले गर्न सक्ने मैले गरेकी छु, मैले बेस्ट जे गर्न सक्ने अभियसली बेटर गर्न सक्ने हुन्छ होइन, तर मलाई थाहा छ मैले एक दिन पनि विश्राम नलिई काम गरेकी छु, मैले हरेक दिन एउटा गुड इन्टेन्सनले अगाडि बढेकी छु, त्यो भएको कारणले रिग्रेट भन्ने रुमै राखिनँ कि मैले, रिग्रेट्सको लागि रुम नराखेको भएर दुःख त्यति लागेन खै, कसरी फुनु भन्नुहुन्छ मलाई, फुनु निकै रोई कि रोई होला दुःखमानी होला भन्ठानु भएको रहेछ, तर मैले सहरसै स्वीकारेँ त्यसलाई, अब यात्रा हो हार जित भन्ने अवश्य हुन्छ, तर मलाई विनर र लुजर भन्दा नि विनर र रनर लर्नर भनेर त्यसरी लिन मन लाग्छ, त्यसरी सिकेर आएँ नि त जस्तो पहिलो कुरा चाहिँ मिस नेपाल भनेको एउटा वर्गको होइन, एउटा समुदायको होइन, मिस नेपाल भनेको काठमाडौँको मात्र होइन, हामी सबै नेपालको हो भनेर बुझिदिनु भयो भने, र आफूले पाएको एउटा पपुल्यारिटी र भोइसलाई गुड इन्टेन्सनले अगाडि म लिएर जान्छु र मेहनत पनि म त्यत्तिकै गर्छु, मेहनत भन्ने कुरालाई त केही कुराले जित्नै सक्दैन होइन, मेहनत पनि गर्छु र नेपालको लागि एउटा ताज भित्राउन म सक्छु भन्ने आत्मविश्वासले लाग्नुभयो भने चाहिँ अवश्य सकिन्छ, हामी टप 12 पुग्यौँ, सायद टप 5 पनि पुग्थ्यौँ होला, अलिकति फर्मेट चेन्ज भएर पनि अप्ठ्यारो पर्यो भने बाटो खुलिसकेको छ होइन, अब आउने मिस नेपालहरूलाई म यही भन्छु ताजको लागि जानुहोस् होइन, सक्छु भन्ने कन्फिडेन्सले जानुहोस्, भनिन्छ नि तारा नपुगे नि चन्द्रमा त पुगिन्छ भने जस्तै त हो नि होइन, गर्नुहोस् धेरै मेहनत गर्नुहोस्, हार्डवर्क सबै कुरा भनेकै मेहनत हो र गुड इन्टेन्सन्स, कुनै पनि कुरा गर्नुभन्दा अगाडि म यो किन गरिराखेको छु भनेर सोचेर गुड इन्टेन्सन्सले र नेपालको लागि गर्दैछु भन्ने सोचेर मेहनत गरेर अगाडि बढ्नुभयो भने अवश्य सकिन्छ। ए होइन होइन त्यो चाहिँ विवाद पनि कस्तो भने त्यो हेडलाइन्स रङ हेडलाइन रङ भन्दा पनि कस्तो हुन्छ कुनै पनि कुरा बोल्दाखेरि त्यो कुराको अगाडिको भाग हुन्छ बिचको भाग हुन्छ पछाडिको भाग हुन्छ होइन त्यसले चाहिँ त्यो होल सेन्टेन्सको मिनिङ आउँछ तर चट्ट लाएर एउटा मात्र पार्ट काटेर राखिदिँदाखेरि त्यो नेगेटिभ मिनिङ गयो मैले त्यो रूपमा म इन्टरभ्यू हेर्नुभयो भने त्यो भिडियो जति पनि छन् युट्युबमा होइन हेर्नुहुनेले थाहा पाइहाल्नुहुन्छ मैले त्यस्तो वेमा भनेकी नै थिएन त्यो हेडलाइन यति मिसलिडिङ भयो कि त्यसले एकदम नेगेटिभ हाइप क्रिएट गरिदियो मैले के भन्न खोजेकी थिएँ भन्दाखेरि मैले हाम्रो कन्ट्री हाम्रो स्यास फ्याक्टर विक छ इन अ वे जस्तो कि फुटबलमा जर्मनी ब्राजिल भन्ने बित्तिकै एउटा स्ट्रङ कन्ट्रिज भनेर हामी सुरुदेखि नै को को खेलाडी रहेछन् उहाँहरूको कस्तो रहेछ प्रिपरेसन्स भनेर वर्ल्ड कपमा कसरी फलो गर्छौँ तर क्रोएसियालाई कसैले एक्सपेक्ट गर्नुभएको थिएन क्रोएसियाको को खेलाडी हुनुहुन्छ भनेर सायद हामीले सेमी फाइनल्स पुगेपछि अलि ध्यान दिएर हेऱ्यौँ होला होइन त्यस्तै गरेर ब्युटी पेजेन्टमा पनि जुन एउटा बलिया देश भन्ने हुन्छ भेनेजुएला इन्डिया उहाँहरू एकदम स्ट्रङ कन्ट्रिजहरू भएको कारणले त्यहाँको रिप्रेजेन्टेटिभ्सहरूलाई एउटा आइडेन्टिटी इस्टाब्लिस गर्नलाई धौधौ पर्दैन उहाँहरू अलरेडी नै को रहेछ त भेनेजुएलाको रिप्रेजेन्टेटिभ को रहेछ त कोलम्बियाको रिप्रेजेन्टेटिभ को रहेछ स्पेनको रिप्रेजेन्टेटिभ भनेर एक हिसाबले वर्ल्ड वाइड मिडियाले नै कभर गरिरहनु भएको हुन्छ तर नेपाललाई स्ट्यान्ड आउट हुनलाई चाहिँ धेरै मेहनत गर्नुपर्छ त्यसै गरी कन्ट्रीको कुरा आउँदाखेरि म र अरू कन्ट्रीको दाजु गर्दाखेरि 19-20 थियो होला दुवैजना 19 हुँदा पनि त्यो कन्ट्रीको स्यास फ्याक्टरले पनि जित्न सक्छ भन्ने मात्र एउटा कुरा त्यो पनि कस्तो भने जेनरल न त्यो कमन नलेजको कुरा मात्र गरेकी थिएँ त्यसलाई चाहिँ देश कमजोर भएर मैले जितिनँ भनेर त्यो नाच्न नजान्ने आँगन टेढो भने जस्तो कुरा भनेर विवादमा त्यसै मुसियो त्यो कुरालाई अभियसली छौँ हामी सक्षम छौँ हामी सधैँ सक्षम थियौँ अहिले पनि छौँ भने 19-20 19 छौँ होला भने अब 20 हुन्छौँ छिट्टै त्यसैले डेफिनेटली सक्छौँ परेन कति पनि विभेद भोग
भोग्नु परेन. कुममा कुम मिलाएर उभिन्छु भनेर गएकी थिएँ, सायद त्यस्तै नै गरेँ. इनफ्याक्ट हाम्रो मेक्सिकोले जित्नु भएको थियो, उसले जितेपछि राति आएर भनिन् नेपाल मलाई कि तिमीले जित्छौ कि मैले जित्छौ भन्ने कन्फिडेन्स थियो. तिमी टप फाइभमा नआएपछि त मलाई त एकदमै कन्फिडेन्स झनै बढेर आयो, किनकि कम्पिटिसन मैले तिमीलाई नै देखेकी थिएँ भन्नुभएको थियो. त्यसैले हेपिनु होइन, हामी त काँधमा काँध मिलाएर कम्पिटिसन दिएर उभिएका थियौँ नि, त्यसैले त्यस्तो विभेद केही पनि थिएन. जस्तो अन्य त्यसका प्रतिको होइन तपाईँप्रतिको व्यवहार अथवा नेपालको बारेमा केही कुराहरू भयो कि भएन? सुरुमा जाँदाखेरि नेपाल देशै नचिन्ने पनि धेरैजना हुनुहुन्थ्यो. कहाँ छ नेपाल, कस्तो छ नेपाल भन्नुहुन्थ्यो. अनि म त माउन्ट एभरेस्टको देश भनेपछि ए तिमीले नि माउन्ट एभरेस्ट चढेकी छौ भन्नुहुन्थ्यो सबैजनाले. तिमी माउन्ट एभरेस्टको टुप्पोमा पुगेकी छौ भने त्यो हुन्छ नि, हाम्रो देशलाई चाहिँ एउटा कमनली रेकग्नाइज देश हामी छैनौँ रहेछौँ. तर एक दुई दिनमै उहाँहरूले नेपाललाई रेकग्नाइज गरिहाल्नु भयो. हाम्रो सोसियल मिडिया प्रेजेन्स यति स्ट्रङ थियो कि त्यो अनदेखा गर्नै नसकिने भने जस्तो थियो. त्यसैले नेपालप्रति कोही कोहीलाई थाहा थियो, बुद्धिस्टहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ नि अलि चासो दिएर ओहो नेपाल भन्नुहुन्थ्यो. अनि अलिकति जियोग्राफीको नलेज राम्रो हुनेले पनि चिन्नुहुन्थ्यो. तर धेरैजनालाई चाहिँ त्यति नलेज पनि थिएन. र हामीले भोट्सहरू धेरै पाएको देखेर नेपालमा अरबौँ जनसङ्ख्या छ हो भनेर सोध्नुहुन्थ्यो. इन्डिया जत्रै ठुलो छ हो भन्नुहुन्थ्यो. अनि होइन, चाइना र इन्डियाको बिचमै त हामी सानो देश छौँ भनेपछि छक्क पर्नुहुन्थ्यो, कसरी यति धेरै भोट्स आयो त तिमीलाई भनेर. चाहिँ त्यस्तो थियो स्थिति. मेरो रुममेट बङ्गलादेश हुनुहुन्थ्यो, 18 वर्षको आफ्नै बहिनी जस्तै लाग्थ्यो, सानी बहिनी जस्तो लाग्थ्यो. उसँग निकै मिल्थेँ, मलेसियासँग क्लोज थिएँ, स्पेनसँग क्लोज थिएँ. हाम्रो चाहिँ एउटा ग्रुप नै जस्तो हामी एकदम मिल्ने तिनजना चाहिँ स्पेन, म र मलेसिया थियो. सबैसँग तर एकदम राम्रो रिलेसनसिप थियो. मलाई रोचक भन्दा नि एकदम मायालु क्षण याद आउँछ. हामीहरू अब त्यत्रो एक महिनासँगै बसेका थियौँ, जाने दिन आएपछि चाहिँ मन भारी भइरहेको थियो. अनि मलेसियासँग निकै क्लोज थिएँ, म चाहिँ ब्यागहरू प्याक गरेर भोलिपल्ट होटल चेकआउट गर्नुपर्ने, अब एक महिनाको त्यो सबै प्याक गर्न टाइम लाग्ने, प्याक गरेर 2 बजेतिर सुत्न गएँ. मलेसियाको चाहिँ बिहान 4 कि 5 बजेको फ्लाइट थियो. ऊ रातिको 2 बजे ढकढक आउँदै कोठामा आइपुगेँ. अनि आएँ, अनि तिमीसँगै सुत्छु नि है आज भनेर आएँ. अनि हामी सँगै गफ गर्दा गर्दै त्यतिकै निदा, ऊ बिहान 4 बजे उठेर गएर अनि एयरपोर्ट गएँ. त्यो हुन्छ नि मायालु क्षण लाग्छ, त्यो चाहिँ एकदमै याद आउँछ. जस्तो तपाईँले मिस नेपालको ताज लगाएपछि होइन, यो राजनीतिक रङ दिएर पनि विरोध भयो होइन. अब तपाईँ वर्ल्डमा हुँदा चाहिँ सबै देशले नै तपाईँको फलो गर्यो होइन, भनेपछि कस्तो लाग्यो त्यति बेला चाहिँ तपाईँलाई? राजनीतिसँग जोडेर हेरेको कुरालाई मैले कहिले पनि सिरियसली लिएकी नै छैन, किनकि उहाँहरूले त अब भनौँ न क्रिटिसिजम गर्नेहरूले पोलिटिकल पावर लगाएर जिति, यो गरेर जिति, त्यो गरेर जिति भन्नेहरू थुप्रै हुनुहुन्थ्यो. तर मिस वर्ल्डमा त अभियसली त्यो पोसिबल थिएन नि. यहाँको प्राइम मिनिस्टरकै छोरी भए पनि मिस वर्ल्डमा त काउन्टै हुँदैन नि होइन. र मेरो पारिवारिक पृष्ठभूमिसँग जोडेर जबरजस्ती त्यो कनेक्सन गराइनु नै मलाई गलत लाग्छ, किनकि हामी इन्डिपेन्डेन्ट चोइसेस फलो गर्छौँ घरमा. त्यो कहिले पनि मलाई पोलिटिक्स जोइन गर पनि भन्नु भएन, मैले भएन उहाँहरूले, मैले कहिले जोइन पनि गरिनँ. र घरबाट कुनै पनि रूपमा त्यो इन्फ्लुएन्सै हुँदैन थियो. करियर चोइस पनि मैले आफै गरेँ भनौँ न. त्यो भएर आफ्नो इन्डिपेन्डेन्टली सबै कुरा गर्दा पनि जबरजस्ती यो कारणले जिति त्यो कारणले जिति भन्दा चाहिँ खल्लो चाहिँ लाग्यो त्यो कुराले. मिस नेपाल जाने कुरामा चाहिँ बुवासँग सल्लाह गर्नुभएको थियो? सल्लाह भनेर होइन, मैले चाहिँ जान्छु भनेर निर्णय गरिसकेकी थिएँ. र त्यो रङ पनि होइन, मिस नेपाल इज नट रङ भन्ने पनि थाहा थियो. त्यो राइट हो झन् इन एभ्री वे भनेर थाहा थियो. त्यसैले आमालाई भने, अनि बाबाले चाहिँ आमालाई होइन त्यस्तो त राम्रो नहुने हो कि भने जस्तो कुरा उठाउनु भएछ. बाबालाई पनि सम्झाएपछि उहाँले पनि त्यस्तो नजा छोरी भनेर चाहिँ एकचोटि पनि भन्नु चाहिँ भएन. तपाईँलाई मिस वर्ल्ड बनाउन नेपालमा लडाइ चलेको थियो, यसको जानकार हुनुहुन्थ्यो कि? थिएँ. कस्तो थियो भन्दा अब प्रत्यक्ष नदेखेको भएर 100% चाहिँ मलाई थाहा भएन होला. तर जुन हिसाबमा फेसबुकमा लाइक्स बढिरहेका थिए, सेयर्स बढिरहेका थिए, इन्स्टाग्राममा फलोवर्स बढिरहनु भएको थियो, जुन हिसाबमा युट्युबमा भिडियोजहरू आइरहेको थियो, त्यो हेर्दा चाहिँ त्यो ओभरनाइटै लहरै चलेछ भन्ने भान हुन्थ्यो. र घरमा फोन गर्दा पनि, छोरी तिमीलाई त थाहा नै छैन नेपालमा कस्तो भइसक्यो, तिमी जाँदा कस्तो थियो, अहिले फर्किँदा
सबै कुरा तिमी त यहाँ त यति सबै घर घरमा तिम्रै नाम लिइरहनु भएको हुन्छ. अफिसमा काम गर्ने साथीले भन्थे, उता यसो कान थापेर सुन्यो भने तिम्रै इन्ट्रोडक्सन भिडियो, तिम्रै इन्टरभ्यू बजिरहेको हुन्छ सबैको मोबाइलमा कम्प्युटरमा. तिमी त यति फेमस भइसक्यौ, तिमीलाई आइडियै छैन भन्नुहुन्थ्यो. त्यतिभन्दा चाहिँ नलेज अभियसली थियो. कस्तो भयो भन्दा, पोजिटिभ त अभियसली भयो, तर इन अ वे चाहिँ जिम्मेवारी पनि थपियो र अलिकति प्रेसर पनि मैले धेरै लिएँ जस्तो लाग्छ. यति सपोर्ट छ, मैले गर्नै पर्छ भनेर हुन्छ नि. एक दिन चाहिँ त्यो प्रेसरले मलाई अलिकति चाहिँ नि त्यो डाउन पनि फिल गरायो होइन. तर त्यही प्रेसरलाई भोलिपल्ट मैले पोजिटिभली लिएर त्यसलाई कन्फिडेन्ट बुस्ट गराउनु भन्नाले एउटा च्यालेन्जमा चाहिँ मैले जित्न सकेकी थिइनँ. तर त्यो मात्र वे चाहिँ अभियसली थिएन, किनकि मलाई थाहा थियो मल्टिमिडियामा हामी स्ट्रङ छौँ र ब्युटी विथ द पर्पस प्रोजेक्टमा जति मेहनत गरेकी थिएँ र जुन इन्टेन्सनले गरेकी थिएँ, मलाई त्यो जित्छु भन्ने आशा चाहिँ निकै थियो. त्यसले पनि टप 30 अभियसली पुगिन्थ्यो. तर त्यो एउटा च्यालेन्ज नजित्दा पनि मलाई चाहिँ कस्तो नेपालीहरूलाई मैले डाउन फिल गराएँ, यत्रो सपोर्ट पाउँदा पनि मैले पे ब्याक गर्न सकिनँ भनेर एकदमै दुःख लाग्यो. र त्यो दिन एउटा भिडियो पनि इन्स्टाग्राममा पोस्ट गरेँ, त्यो पनि धेरैजनाले हेर्नुभयो. त्यो दिन चाहिँ अलि डाउन फिल भएको थियो. र यसो साथीहरूसँग कुरा गर्दा, तिमीले त्यस्तो फिल गर्नै पर्दैन हुन्छ नि, तिमीले जबरजस्ती सपोर्ट गर त भने कि होइन, तिमीमा केही देखेर गर्नुभएको छ भने अभियसली तिमीलाई सपोर्ट गर्नुहुन्छ, त्यति प्रेसर नलिऊ भनेर सम्झाउनु भयो. र भोलिपल्टै फ्रेस भएँ र नर्मल्ली नै अगाडि बढेँ. यताको भोटिङमा तपाईँ अन्य प्रतियोगिता धेरै अगाडि आयोजकले के भन्थे त्यस्तो देख्दाखेरि? अब उहाँहरूले चाहिँ कस्तो हुन्छ भन्दा, प्रत्यक्ष रूपमा नै त्यो बायस हुने गरेर कसैको तारिफ गर्न चाहिँ मिल्दैन कुनै पनि कुरामा, किनकि कम्पिटिसनमा एउटा फेयर रूपमा जजमेन्ट देखाउनको लागि, हुनको लागि पनि त्यसो गर्न चाहिँ मिल्दैन. तर मबस्टार भन्ने एपको डेभलपरले आएर मलाई धेरैचोटि धन्यवाद भन्नुभयो. मेरो 4 वर्षको मेहनत तिमीले सफल पारिदियो, यो एप यति धेरै डाउनलोड कहिले भएकै छैन, एप स्टोरमा हामी टपमा छौँ नेपालकै कारणले हो, थ्याङ्क यू भन्थ्यो नेपाललाई भन्नुहुन्थ्यो. सर्भरै डाउन ब्रेक भएको थियो मबस्टारको, त्यो लेभलमा भोटिङ्स भएको थियो. र फेसबुकमा लाइक्सहरू यस्तो लेभलमा इन्क्रिज भएको थियो कि अरू कन्ट्रीको नेसनल डिरेक्टरले वाट इज नेपाल डुइङ, इज सी पेइङ हर फ्यान्स टु भोट फर हर, इज सी रनिङ फ्रम प्रेजिडेन्ट, हाउ इज सी गेटिङ सो मच भोट्स भनेर अरूको डिरेक्टरहरूले भन्नुहुँदो रहेछ. किनकि मिस वर्ल्डमा कस्तो हुन्छ भन्दाखेरि, मल्टिमिडिया जिताउने नै एउटा टिम हुन्छ कि, जस्तो मबस्टार चलाउने एउटा टिम, फेसबुक चलाउने एउटा टिम, सोसियल मिडिया क्याम्पेन गर्ने एउटा टिम. तर म त एक्लै नै थिएँ, म आफै पोस्ट गर्थेँ, न मेरो टिम थियो न केही थियो. तर पनि यसरी भोट चाहेको देख्दा चाहिँ छक्कै परे सबैजना. भने नि अरबौँ जनसङ्ख्या भएको देश हो तिम्रो भनेर सोध्नुहुन्थ्यो, भोट त्यो लेभलमा आएको थियो. र अर्गनाइजर्सहरूले पनि यु हेभ ब्रोकन द रेकर्ड, यति धेरै लाइक्स र भोट्स कहिले आएकै छैन मिस वर्ल्ड हिस्ट्रीमा भनेर भन्नुभएको थियो. तिमी कस्तो फेमस तिम्रो देशमा, तिमी कति फेमस, म नि नेपाल आउनु पर्यो, नेपालमा कति माया गर्ने मान्छेहरू भन्नुहुन्थ्यो. र मलाई मात्र होइन कि नेपालीहरूले चाहिँ सबै कन्ट्रीहरूलाई माया त्यत्तिकै दर्शाउनुहुन्थ्यो. सबै कन्ट्रीको मेसेज बक्समा लभ फ्रम नेपाल भन्ने मेसेज पुगेकै हुने रहेछ. र त्यो हुँदाखेरि पनि सबैजनाले नेपाल, आज मैले तिम्रो कन्ट्रीबाट मेसेज पाएँ नि, नेपाल तिम्रो कन्ट्रीबाट मेरो फ्यान हुनुहुन्छ नि भनेर आउनुहुन्थ्यो. र उहाँहरूले पनि तिमी धेरै फेमस छ हो तिम्रो देशमा भनेर छक्क पर्नुहुन्थ्यो. उहाँहरूले त्यो कस्तो भन्ने, कसरी यति धेरै लाइक्स, फलोवर्स, भोट्स भनेर दङ्ग पर्नुहुन्थ्यो. जस्तो मिस नेपाल र मिस वर्ल्डको छान्ने प्रक्रियाको समानता चाहिँ के पाउनु? मलाई धेरै हिसाबमा समान लाग्यो, किनकि मिस नेपालले मोरलेस मिस वर्ल्डकै फर्मेट फलो गर्न खोज्नुहुन्छ. र एउटै कुरा हो, यहाँ चाहिँ नेपाली थियौँ, त्यहाँ चाहिँ विभिन्न देशका थियौँ भने जस्तो मात्र फरक लाग्यो. मलाई त्योभन्दा धेरै त्यस्तो फरकै लागेन दुइटा कम्पिटिसनमा. अभियसली सिक्ने ठाउँ धेरै थिए, किनकि विभिन्न देशको कल्चर, विभिन्न देशको इन्फर्मेसन, नलेज पाइरहेको थिएँ. र छुट्टै ठाउँमा हुर्किएको हिसाबले पर्सनालिटीमा कस्तो डिफ्रेन्स हुँदो रहेछ, क्यारेक्टर ट्रेट्स कस्तो हुँदो रहेछ, उहाँहरूको हुर्काइ बढाइ कस्तो हुँदो रहेछ, सबै फरक थियो होइन. तर एउटा कुरा चाहिँ कस्तो हुँदो रहेछ, त्यो फरक चाहिँ 2 दिनलाई मात्र हुँदो रहेछ. 3rd दिनदेखि हामी उनीहरूको नेसनालिटी हेर्दैन रहेछौँ, उनीहरूको कलर हेर्दैन रहेछौँ कि, मान्छेलाई मात्र देख्दो रहेछौँ. त्यसैले मलाई फरकै फिल भएन
नेपालमा र उहाँ चाहिँ उस्तै लाग्यो प्रतियोगिताको फर्मेट र सेलेक्सन क्राइटेरिया जस्तो मिस वर्ल्डमा जानुभन्दा अगाडि आफू र होइन गएर पछि गएर फर्किएपछिको आफूमा परिवर्तन चाहिँ के पाउनु ओहो परिवर्तन त थुप्रै छ एउटा कुरा त धेरै नै पपुलारिटी पाएँ होइन त्यो छँदैछ तर त्योभन्दा बाहेक जुन नेपाललाई प्रतिनिधित्व गरेर नेपाललाई चिनाएर आउनुको त्यो फिलिङै अर्कै कि बयानै गर्न नसकिने होइन एक हिसाबले निकै प्राउड फिल भयो नेपालीहरूप्रति र नेपालप्रति आभारी फिल भयो र कति कुरा सिकेर आएँ नेपाललाई वर्ल्ड म्यापमा चिनाएर आएँ म एक महिना विभिन्न देशको मान्छेहरूसँग काँधमा काँध मिलाएर नेपाल कुनै वेमा कम छैन भनेर देखाएर आएँ भनेर कन्फिडेन्स बिल्ड भयो तर सबैभन्दा ठुलो चेन्ज चाहिँ मैले ममा जिम्मेवारी अझै थपिए जस्तो अझै धेरै केही गर्नुपर्छ भनेर त्यो एउटा आगो हुन्छ नि त्यो लिएर चाहिँ पक्कै आएँ जस्तो विश्वभर प्रगतिशील नारीवादी समूहले होइन सुन्दरी प्रतियोगिताले महिलाको सुन्दरताको अथवा महिलाको अवमूल्यन गर्यो भन्ने आरोप पनि लाग्ने गरेको छ यसलाई कसरी हेर्नु भएको छ तपाईँ मलाई त त्यो कति पनि लाग्दैन किनकि म मिस नेपालमा भाग लिएदेखि मैले पोजिटिभ्स मात्र भेटेकी छु मैले कुनै पनि वेबाट मैले आफ्नो सुन्दरता बेचेकी छु जस्तो पनि लाग्दैन मैले आफ्नो छाला देखाएर नराम्रो वेबाट प्रचार गरेकी छु जस्तो पनि लाग्दैन हामी एउटा वुमेन राइट्सको वुमेन इम्पावरमेन्टको कुरा गर्छौँ यो भनेको त हामीले वुमेन इम्पावरमेन्ट भनेको के हो एउटा वुमेनले एउटा महिलाले आफ्नो चोइसेसहरू इन्फर्म डिसिजनहरू लिन सक्ने क्षमता भने के एम्पावरमेन्ट हो र त्यही क्षमता पछ्याउँदै यति धेरै नारीहरू सहभागी हुँदैछन् भने त्यो त प्रमोट गर्ने कुरा हो त्यत्रो स्टेजमा विश्वको सामु गएर बोल्न सक्नु विश्वलाई चिनाउन सक्नु नेपाल भनेको के हो इन्डिया भनेको के हो हरेक देशका आएका थिए त्यसै गरी आफ्नै देशलाई बोकेर यो जति ठुलो र राम्रो कुरा के होला र जस्तो लाग्छ मलाई होइन र अर्को कुरा भनेको सुन्दरता बेच्ने भन्दा नि सुन्दरताको उपयोग गर्ने भन्न रुचाउँछु म त्यसलाई होइन र नराम्रो म केही पनि देख्दिनँ जस्तो तपाईँ कम्युनिस्ट पृष्ठभूमिबाट पृष्ठभूमि भएको परिवारमा जन्मेको व्यक्ति होइन यो सुन्दरी प्रतितिर कसरी आकर्षित हुनुभयो मेरो परिवारको पृष्ठभूमि आफ्नो ठाउँमा छ म त एउटा इन्डिभिजुअल हुने होइन मेरो त आफ्नै विचारधारा छ म आफ्नै मेन्टालिटी छ मेरो त्यसैले एकजनाको बुवा बिजनेस गर्नुहुन्छ भनौँ कपडाको भने छोराले नि किन कपडाको बिजनेस गरेनौँ भनेर सोध्न मिल्दैन मेरो बुवा कम्युनिस्ट आमा कम्युनिस्ट हुनुहुन्छ भने मैले 100% कम्युनिजमको तिम्रो सोचाइबाट कसरी तिमी पुग्यौ भन्न मिल्दैन किनकि मलाई आमा बुवाले कहिले पनि कम्युनिजम सिकाउनु भएन मलाई आमा बुवाले कहिले पनि मार्क्सको किताब पढ भन्नु भएन लेनिनको किताब पढ भन्नु भएन हामीहरू एउटा नर्मल बच्चा जसरी हुर्किन्छ त्यसरी नै हुर्क्यो र मेरो मेन्टालिटी मैले आफ्नै पर्सनली डेभलप गरेँ मैले आफ्नै पर्सनल चोइसेसहरू प्र्याक्टिस गर्न पाएँ त्यसैले यो क्वेसनै मलाई त आजकल त त्यो जायजै छैन जस्तो लाग्छ अनेस्टली जस्तो तपाईँले मिस नेपालको ताज लगाएपछि तपाईँको बुवाको पृष्ठभूमिसँग जोडेर जसरी विरोध भयो त्यति बेला बुवाको प्रतिक्रिया चाहिँ के पाउनु बुवा यो कुरामा कस्तो भयो भन्दा उहाँ प्रति प्रश्न गर्नुहुन्थ्यो कि यो प्रश्न गर्नेलाई देशमा कतिजना सांसद छन् देशमा कतिजना मन्त्री छन् कतिजना मेयर छन् कतिजना उपमेयर छन् देशमा कतिजना भनौँ न एकजना ठुलो पोजिसनको कतिजना हुनुहुन्छ होला होइन प्रधानमन्त्री नै हाम्रो त कतिजना फेरिसक्नु भयो उहाँहरूको छोरी मिस नेपाल हुनुपर्ने होइन र त्यस अगाडि किन नभएका त यदि पोलिटिकल इन्फ्लुएन्स हुन्थ्यो भने होइन भनेर यो प्रति प्रश्न गर्दा चाहिँ मलाई एकदमै आन्सरै त्यसमा आए जस्तो लाग्थ्यो बुवा चाहिँ त्यसरी लिनुहुन्थ्यो जस्तो सुन्दरी प्रतियोगितामा होइन महिलालाई महिलाको शारीरिक रूपमा प्रोडक्टतिर पनि बढी युज गर्न खोजिन्छ नि होइन त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ त्यो भएन कस्तो भएर त्यो नराम्रो कुरै होइन जस्तो कि सनस्क्रिनको एड गर्दैछ भने मान्छेको फेस देखाएर एड गरिन्छ भने हाउ इज द्याट रङ होइन त्यो रङै छैन जस्तो लाग्छ मलाई यदि चस्माको एड छ भने हामी चस्मा लगाइरहेको महिलाको फोटो राख्छौँ त्यो इट्स नट रङ यो भनेको कस्तो भनौँ हामीलाई घर पनि चिटिक्क राम्रो मनपर्छ हामीलाई गाडी पनि चिल्लो मनपर्छ चिटिक्क परेको मनपर्छ हामीहरू एड हेर्दाखेरि त उहाँहरूले त कन्ज्युमर तान्न खोज्नुहुन्छ भने एकजना मान्छेहरूलाई अट्र्याक्ट गर्न सक्ने फेसलाई
होर्डिङ बोर्डमा राख्नुहुन्छ भने त्यसलाई गलत म ठान्दिनँ। जस्तो सुन्दरी प्रतियोगिताले कसरी समग्र नारीको सशक्तिकरणलाई चाहिँ अगाडि बढाउँछ? म यति कन्फिडेन्ट छु, म सायद एक वर्ष अगाडि होइन मैले मिस वर्ल्ड प्रतियोगिता हेर्थेँ भने म त्यो स्टेजमा आफूलाई देख्न सक्दिनँ थिएँ होला, किनकि ममा त्यो कन्फिडेन्सै हुँदैन थियो। म यसरी मिडियामा यसरी लाइभ बोल्न सक्ने ममा खुबी आउँदैन थियो होला। सबैजनासँग भिडमा उभिँदाखेरि पनि आफूलाई अलग पहिचान बनाउन सक्ने ममा त्यो खुबी डेभलप हुँदैन थियो होला। मिस नेपालको ट्रेनिङदेखि मिस वर्ल्डसम्मको यात्राले मलाई यति लेभलमा कन्फिडेन्ट बनायो, मलाई परिचित बनायो देशभरि, मेरो भोइसलाई स्ट्रङ बनायो। पोजिटिभ्स मात्र देखेकी छु मैले, त्यसैले म त सबैजनालाई भन्न चाहन्छु यसरी 100 पोजिटिभमा एउटा नेगेटिभ पाटो छ भने त्यसलाई नखेलाउनु, पोजिटिभ्सहरूतिर ध्यान दिनु भन्न चाहन्छु सबैजनालाई। र मिस नेपाल भइसकेपछि जस्तो भन्नुभयो एउटा प्रडक्टको एडमा हाम्रो फेस सेल गर्ने भन्नुभयो होइन, त्यो त एउटा पाटो न हो होइन, कति धेरै पाटाहरू छन् होइन हामीले मिस नेपालको ताजबाट गर्न सक्ने सिक्न सक्ने त्यो कुराहरूलाई पनि ध्यान दिदिउँ र कुनै पनि कुरा नराम्रा नभएकोले त्यो नेगेटिभतिर नजाउँ भन्न चाहन्छु। जस्तो विवादकै कुरा गर्दा तपाईँ मिस नेपालमा मिस वर्ल्डमा सहभागी भइरहँदाखेरि होइन, यता तपाईँको नाम निर्मला पन्तसँग पनि जोडिएर चर्चा हुने गर्थ्यो होइन, यसबारे जानकारी हुन्थ्यो कि हुन्थेन तपाईँलाई? मलाई त्यति जानकारी थिएन किनकि 2 जति चाहिँ पास्टको मिस वर्ल्डको फाइनलभन्दा 2 अगाडि चाहिँ मैले आफूलाई सोसियल मिडियाभन्दा धेरै टाढा राख्थेँ। फोटोहरू क्लिक गर्थेँ, साथीहरूलाई पठाउँथेँ, तिमी पोस्ट गरिदेऊ भनेर भन्थेँ, किनकि त्यो इङ्गेज हुन थाल्यो भने टाइम धेरै जान्थ्यो। तर आमाले मलाई एकचोटि थाहा छ तिमीलाई निर्मलासँग जोडेर नि हेरिस, अनि मैले बुझ्दै बुझिनँ आएँ कसरी म निर्मलासँग जोडिएँ भनेर, एकचोटि त बुझ्दै बुझिनँ होइन श्रृङ्खला र निर्मला भनेर त अहिले त यस्तो छ भन्दा मैले साँच्चै बुझ्नै सकिनँ के हिसाबमा हाम्रो नाम जोडियो भनेर। अनि त्यसपछि यसो हेरेँ केलाएर श्रृङ्खलालाई यति सपोर्ट, निर्मलालाई न्याय खै, निर्मला जित्नुपर्छ श्रृङ्खला हार्नुपर्छ यस्तोसम्म पनि कमेन्टहरू भएका रहेछन्। र यो चाहिँ मलाई स्याउ र सुन्तला कम्पेयर गरे जस्तो लाग्यो। एउटा साइडमा हामी देश चिनाउनलाई मिस वर्ल्डमा गएका छौँ र त्यो गर्व गर्ने ठाउँ छ, त्यसलाई सपोर्ट गर्दै हुनुहुन्छ, त्यो गर्व गर्ने कुरा हो। यता निर्मलाले न्याय पाइरहेकी छैनन्, त्यसमा संवेदनशील विषय हो, हामी सबैजना लागि पर्ने विषय हो। तर यसो बुझ्दै जाँदा बुझेँ, मनसाए पनि बुझेँ क्रिटिसाइज गर्नेहरूको, निर्मलाले यत्रो न्याय नपाउँदाखेरि खै जनलहर उर्लिएको, तर मिस वर्ल्डमा यति जनलहर उर्लियो भनेर भन्नुभएको कुरा ठिकै लाग्छ। तर एउटा पोजिटिभ भइरहेछ भने एउटा नभएको कुराको कारणले यो पनि हुनु हुँदैन भन्नु त त्यो त गलत हो नि त, एटलिस्ट एउटा केही त हुँदैछ। र मेरो भोइस चाहिँ सायद म निर्मलाको लागि अर सेक्सुअल भायोलेन्सको लागि यस्तो इस्युको लागि अवेरनेस फैलाउनलाई मैले यही पावर भोइस युज गर्न सक्छु कि भनेर सोचिदिनु भएन र एकैचोटि 2 गाँसिदिँदा चाहिँ मलाई अचम्मै लागेको थियो त्यो टाइममा। जस्तो निर्मलाको निर्मलाले न्याय पाउनुपर्छ भन्ने कुरामा त दुई मत छैन, तपाईँ आवाज उठाउनुहुन्छ कि उठाउनुहुन्न? हजुर, मैले मिस नेपालकै ट्यालेन्ट राउन्डमा पनि एकजना बालिकाको भनौँ न सेक्सुअली अब्युज भएको कथालाई लिएर स्पोकन वर्ड पोएट्री पर्फर्म गरेकी थिएँ ट्यालेन्ट राउन्डमा। र त्यस पश्चात पनि मैले धेरैचोटि मिटुदेखि लिएर र यसो सेन्सिटिभ इस्युजहरूलाई लिएर मलाई लेख्न मनपर्छ, 3-4 त पोस्ट मात्र पनि गरेकी छु। र हामीले भायोलेन्स अगेन्स्ट रेप भनेर सेन्ट जेभियर्सको स्टुडेन्ट्सहरूले एउटा ठुलै एउटा जुलुस ऱ्याली निकाल्नु भएको थियो, त्यसमा सहभागी भएर मासमा पनि मैले बोलेँ र त्यसले पनि कतिजनालाई इन्सपायर गर्यो भनेर मेसेजेसहरू पठाउनुहुन्थ्यो। र मैले आफ्नो तर्फबाट निर्मलाले न्याय खै पाएको भनेर हामीले गर्न सक्ने त्यही हो, किनकि सरकारी पोजिसनमा हामी छैनौँ। मिस नेपाल भनेर न हाम्रो अफिस छ, न हाम्रो कुर्सी छ, न हाम्रो पावर छ। हाम्रो सबैभन्दा ठुलो टाइटल, ठुलो कुरै हाम्रो टाइटल हो र मान्छेहरूले हामीलाई चिनिदिनुहुन्छ र सुनिदिनुहुन्छ होइन, त्यही नै हाम्रो स्ट्रङ्गेस्ट एस्पेक्ट हो। त्यसैले त्यसलाई चाहिँ सकेसम्म मैले युज गरिरहेको थिएँ अगाडि पनि र अब पनि गर्ने विचारमा छु, तर कसरी भनेर अन्यल छ, म हेर्दैछु। यस्तो छ, अहिले चाहिँ चेपाङ बस्तीकै लागि गर्नलाई जिम्मेवार छु म, उहाँहरूको अभिभावकै भइसकेँ जस्तो लाग्छ इन अ वे। र
खुसीको कुरा चाहिँ मैले ब्युटी विथ अ पर्पस जित्नु भनेको मिस वर्ल्ड अर्गनाइजेसन अब नेपाल भिजिटको लागि आउनुहुन्छ छिट्टै नै 3-4 महिनाभित्रै मिस नेपाल मिस वर्ल्ड र कन्टिनेन्टल विनर्स र हाम्रो चेयरम्यान जुलिया मर्ली ब्युटी विथ अ पर्पस च्यारिटी लिएर आउँदै हुनुहुन्छ र उहाँहरूले हामीलाई सहयोग पनि गर्नुहुन्छ चेपाङ बस्तीमा गएर त्यो पनि हाम्रो लागि ठुलो जित हो र चेपाङ बस्तीको लागि एक त हेल्थ पोस्टको कम्प्लिसन नभइसकेको र ह्यान्डओभर नभएको कारणले फर्स्ट प्रायोरिटी मेरो त्यही हुन्छ र हेल्प गर्न खोज्ने हातहरू सहयोगी हातहरू थुप्रै अगाडि बढिरहनु भएको छ अब त्यसलाई मैले च्यानलिङ गरेर म्यानेज गर्नु नै एउटा फर्दर च्यालेन्ज छ र अहिलेको लागि चेपाङ बस्ती नै छ हेरौँ कस्तो खालको सपोर्ट मिल्छ के गर्न सकिन्छ स्टिल योजनामै छु सामाजिक दायित्व चाहिँ कति बढ्दो रहेछ निकै बढ्दो रहेछ किनकि यस्तो हुन्छ कतिजनाले क्वेसन गर्नुहुन्छ खै त मिस नेपाल हुनु अगाडि गरेको यो त तिमीले गर्नु मन भएको भए त अगाडि पनि गर्नुपर्थ्यो भन्नुहुन्थ्यो र मलाई त्यो कुरा फनी लाग्थ्यो किनकि सबैजनाको आफ्नो पढाइ करियर एउटा ठाउँमा हुन्छ नि जहिले पनि र कस्तो राम्रो भयो भन्दा मेरो पढाइ पनि सकियो मिस नेपाल पनि जोइन गरेँ र लकीली जितेँ पनि होइन र जितिसकेपछि चाहिँ पहिलो कुरा नै जिम्मेवारी बोध हुँदो रहेछ अब मैले नेपालको लागि केही गर्नुपर्छ म त मिस नेपाल पो भएँ त म त नेपालको नारीहरूको प्रतिनिधि भएँ अब चाहिँ मैले केही गर्नुपर्छ समाजको प्रति यो मेरो दायित्व हो यो मेरो देशप्रतिको मैले ऋणी भएँ जस्तो फिल हुन्थ्यो र अब मिस वर्ल्डको यात्रापछि त झनै धेरै जिम्मेवारी थपिए जस्तो फिल हुन्छ तपाईँले इन्स्टाग्राममा फेक समाचारको कमेन्ट पनि गर्नुभएको थियो कडा कानुनको माग पनि गर्नुभएको थियो जस्तो अहिले तपाईँका धेरै फेक आइडियाहरू पनि बनेका छन् यो सामाजिक सञ्जालको विकास पनि त हो नि विकास सामाजिक सञ्जालको विकासले पनि होला होइन कस्तो भयो भनेदेखि हाम्रो चोरीको ल मर्डरको ल बलात्कारको ल हाम्रो वर्षौँदेखि थिए तर मिडिया भन्ने कुरा नयाँ कुरा भयो प्लस नेपालमा त अलि ढिलै भित्रियो मिडिया र इन्टरनेटको इन्फ्लुएन्स र हाम्रो लले त्यसलाई क्याचअपै गर्न सकेन कि मिडिया त एभ्री डे यसरी ग्रो भएर एक्सपोनेन्सियली ग्रो भइरहेछ होइन त्यो लले चाहिँ भेट्टाउनै सकेन कि मिडियाको ग्रोथलाई र यसरी भेट्टाउन सकेन कि मान्छेहरू अब मान्छेले बोल्न मान्छेहरूले एकअर्कालाई बोल्दाखेरि नराम्रो भन्न मान्छेहरू डराउँछन् दुईपल्ट सोध्छन् तर कम्प्युटरको स्क्रिन अगाडि बसेर टाइप गर्दाखेरि मान्छेहरू एकचोटि पनि नसोची कमेन्ट गर्छन् त्यो कुराले वर्ल्डमा सुसाइडको रेट यति बढेको छ आत्महत्याको रेट हामीभन्दा नि अझ विकसित देशहरूमा यसले गरेर कति धेरैजनाको भनौँ न क्राइम यति धेरै बढिसक्यो र यो फेक न्युज भनेको त्यसको एउटा पाटो मात्र हो हामी मिडियालाई हामी समाचारलाई आँखा चिम्लेर ट्रस्ट गर्नुपर्ने स्थिति हुनुपर्ने हो हामीले त सबैजनासँग टाइम हुँदैन नि रिसर्च गरेर के यो सत्य हो होइन भनेर अहिले यस्तो स्थिति आएको छ अनलाइन समाचार बेबुनियाद हुन्छन् एउटा न्युज पढेर त्यसको सत्यता थाहा पाउन 10 अरू न्युज नपढे थाहा हुँदैन र अहिले च्याउसरी उम्रिएका जुन अनलाइन मिडिया हुनुहुन्छ उहाँहरूले कि त्यो रेजिस्टर गरिएको छ उहाँहरूले के प्रोटोकल फलो गर्नुहुन्छ कि उहाँहरूले पत्रकारितामा कुनै डिग्री लिनुभएको छ कि छैन किनकि बेसिक नर्म्स जुन पत्रकारिता पढ्ने विद्यार्थीले पहिलो दिनमा पढाइने कुरा पनि फलो भइरहेको छैन न्युजको सत्यता नै छैन हेडलाइन्सहरू क्लिक पाउनको लागि राखिन्छन् त्यसले गर्दा मान्छेको एक हिसाबले क्यारेक्टर असासिन पनि भइरहेको हुन्छ मान्छेको एउटा नराम्रो इमेज फैलिरहेको हुन्छ त्यो कुराको कसले जिम्मेवारी लिने होइन त्यो भएको भएर लजहरू निकै स्ट्रिक्ट हुन जरुरी छ मैले कतिजना सेलिब्रिटिजहरूले त सोसियल मिडिया छोडेर गएको पनि देखेको छु उहाँहरू डिप्रेसनमा पुग्नुभएको स्थिति छ धेरैजना अगाडि आउनुहुन्न तर एङ्जाइटीको प्रब्लम डिप्रेसनको प्रब्लम सेलिब्रिटिजहरूमा त छँदैछ अझ युथहरूमा यति व्यापक भइसक्यो साइबर ल एकदम स्ट्रिक्ट हुने जरुरत आइसक्यो जस्तो अहिले सूचना प्रविधिको युग हो यस्ता कुरालाई कसरी ट्याकल गर्न सकिन्छ लजहरू स्ट्रिक्ट हुनु पर्यो हामीहरू त्यो स्लो पेसमा त्यो पुरानै विचारधारा फलो गरेर भएन किनकि एउटा कमेन्टले पनि मान्छेलाई त्यत्तिकै दिमागमा असर पार्छ जुन कुरा एउटा प्रत्यक्ष भनिएको कुराले गर्छ मान्छेको मेन्टल टर्चर भन्ने कुरा मेन्टल स्ट्रेस भन्ने कुरा मेन्टल हेल्थ भन्ने कुरालाई एकदम स्ट्रङली लिनुपर्छ हामीले र
नेपालमा चाहिँ मेन्टल हेल्थको कुरा गरिरहँदा कोही डिप्रेसनमा छ भने तिमी डिप्रेस नहुन, तिमी किन टेन्सन लिएको भन्नु छ, तर त्यो रोगै हो भनेर बुझ्नुहुन्न कि. त्यस्तै हो यो सोसियल मिडियाले एकदम धेरै मेन्टल स्ट्रेस र डिप्रेसनको समस्या आएको छ, र लजहरू स्ट्रङ हुन जरुरी छ, क्याचअप गर्न सक्नु पऱ्यो हामीले प्रविधि सँगसँगै आफूले, र कडाभन्दा कडा कारवाही चाहिँ हुन एकदमै जरुरी छ. जस्तो पूर्व मिस नेपालले धेरै जान्दै होइन एक्टिङ करियरलाई अगाडि बढाइरहनु भएको छ, तपाईँको त्यस्तो कुनै सोच छ कि छैन? यो क्वेसनको आन्सर, यो प्रश्नको जवाब सायद मैले सयौँचोटि दिइसकेँ होला. मलाई आफूलाई पर्सनली चाहिँ इन्ट्रेस्ट छैन एक्टिङमा, म एक्टिङमा पोख्त पनि छुइनँ. मलाई नाच्न गाउन भन्दा अरू कुरामा धेरै रुचि छ. म त्यत्रो मिहिनेत गरेर आर्किटेक्चरको डिग्री लिएँ, म त्यसमै प्यासनेट छु, म त्यसमै मेरो इन्ट्रेस्ट छ. त्यसैले मेरो कुनै योजना छैन मुभी इन्डस्ट्रीमा जाने. र पुराना मिस नेपालहरू जतिले पनि त्यो पछ्याउनु भयो, उहाँहरूलाई म कदर गर्छु र गर्व गर्छु, किनकि उहाँहरूले आफ्नो सपना पछ्याउनु भयो र एम्पावरमेन्टको नमुना उहाँहरू पनि हुनुहुन्छ. आफूले रहर लागेको कुरा गर्न पाउनु हाम्रो अधिकार हो, उहाँहरूले त्यही अधिकार पछ्याउनु भयो, त्यसमा गलत केही पनि छैन. तपाईँले केही अगाडि पहिलो महिला प्रधानमन्त्री भन्ने इच्छा व्यक्त गर्नुभएको राजनीति गर्ने चाहना तपाईँ यो चाहिँ कस्तो भयो भनेदेखि, एउटा न्युज पेपर साप्ताहिकमा यत्तिकै हामी यसै गरी गफ गरिरहँदा मैले तिम्रो एकदम ठुलो सपना चाहिँ के छ भन्नुहुँदा, मलाई नेपालको महिला प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री बन्ने रहर छ भनेको थिएँ. त्यो नै हेडलाइन बनेर छापियो. र मिस वर्ल्डमा पनि हामीलाई चाहिँ एक मिनटको लागि सर्ट बाइक भयो, आई वन्ट टु बी द फर्स्ट फिमेल प्राइम मिनिस्टर भने त्यही क्लिपलाई फेरि मिस वर्ल्डमा पनि युज गर्नुभएछ उहाँहरूले. त्यो भएको भएर त्यो व्यापकै चर्चा भयो यो कुराले. कस्तो हो भन्दा, म चेन्ज चाहने, परिवर्तन चाहने मान्छे हो, किनकि हाम्रो देशमा धेरै कुरामा परिवर्तनको खाँचो छ. र त्यो चाहँदाखेरि मलाई थाहा छ कि प्रधानमन्त्री जस्तो ठुलो पोजिसन कुनै पनि छैन यदि तपाईँ परिवर्तन चाहनुहुन्छ भने, किनकि त्यति पावरफुल पोजिसनहरू कुनै हुन सक्दैन. र नेपालमा अहिलेसम्म महिला प्रधानमन्त्री भइसक्नु पनि भएको छैन. त्यही कुरालाई लिएर बिगेस्ट ड्रिम त्यो भन्दाको अल्टिमेट अचिभमेन्ट हो जस्तो लाग्छ, प्रधानमन्त्री हुनु भनेको. र त्यो एउटा सपना नै हो, मैले आजै राजनीति गर्छु, भोलि नै पार्टी जोइन गर्छु. राजनीति बिना सम्भव त छैन नि. छैन होइन, तर मलाई अहिले नै त्यो सोचिहाल्ने स्थिति पनि आएको छैन जस्तो लाग्छ. मैले आफ्नो आफूलाई त एउटा वेमा स्ट्रङली बनाइसकेकी छैन, मेरो आफ्नै योजनाहरू क्लियर छैनन् भने अहिले नै त्यो एउटा रहर हो, इच्छा हो. कुनै टाइममा फ्युचरमा होला त्यो पनि, नहोला म भन्न सक्दिनँ. र जाने इच्छा पनि छ, राजनीतिमा पनि म जाउँला, तर आजैको भोलि हुने कुरा चाहिँ होइन. मैले आफूलाई सक्षम बनाउनु पऱ्यो, त्यो प्रधानमन्त्री बन्ने लेभलको सपना छ, सपना पछ्याउँदै जाने हो. अहिले वान स्टेप एट अ टाइम भनिन्छ नि, त्यो विषयमा जान सक्नु सक्छु हजुर. अहिले नेपालको समग्र नेपालको राजनीतिलाई कसरी हेर्नु भएको छ? म निकै आशावादी थिएँ एक वर्ष अगाडि, ठ्याक्क एक वर्ष हुन लाग्यो चुनाव सकिएको पनि, किनकि यति स्ट्रङ सरकार कहिले पनि थिएन हाम्रो प्रजातन्त्र आएदेखि. एकदमै आशावादी थिएँ, र प्रदेश सरकार आइसकेपछि त्यो जुन केन्द्रमा मात्र पावर थियो अब सबैतिर पुग्ने भयो, डिसेन्ट्रलाइजेसन हुने भयो भनेर निकै खुसी थिएँ. तर अहिले आएर अन्यलै अन्यलमा हामी घेरियौँ. प्रदेश सरकार हामीसँग पावर छैन भन्नुहुन्छ, केन्द्रले हामीले दियौँ भन्नुहुन्छ, ल नै हाम्रो अन्यलमा छ अहिलेसम्म. यति धेरै हाम्रो सभासदहरू सांसदहरू हुनुहुन्छ, तर उहाँहरू त्यत्रो चुनिएर पठाएको, कति कुरा गर्छु भनेर जाँगर लिएर जानुभएको थियो होला, उहाँहरूको जाँगरै सेलाउन लगाइसक्यो, किनकि कोही पनि पावरफुल फिल गर्नुहुन्न कि अहिले. त्यो भएको भएर एक हिसाबले यो समेटेर एकदमै राम्ररी लानुपर्ने जरुरत छ. अझै पनि आशावादी छु, किनकि एक वर्ष बित्यो, चार वर्ष अझै बाँकी छ. वर्ष त कति बाँकी छ, तर यही सरकारको चार वर्ष बाँकी छ. र एउटा के खुसी लाग्छ भने, उहाँहरूले केही गर्छु भन्ने अठोट चाहिँ देखाउनु भएको छ, तर भित्रैदेखि हामी खोक्रो भइसक्यौँ कि के भयो. एउटा ब्युरोक्रेसी पनि एकदम स्ट्रङ छ हाम्रो देशमा, होइन. एकजनाले चाहेर हुन त सक्छ, तर धैर्य गर्नुपर्ने स्थिति छ, र हामी धैर्य, वी आर रनिङ आउट अफ पेसेन्स है. त्यसैले अहिले पेसेन्ट हुन जरुरी छ, तर कसैले गलत गरेको छ भने चाहिँ हामीले औँला पनि उठाउनुपर्छ, हामीले दबाब दिइरहनुपर्छ. एज भोट दिने भोट, हामीले भोट दिएर चुनेर पठाएका उहाँहरूलाई घचघचाइरहनुपर्छ, गल्ती गर्दा गल्ती गऱ्यो भनिराख्नुपर्छ, होइन. त्यो भएको भएर आशावादी पनि छु,
तर साथसाथै हामीहरू अझै अवेर हुन जरुरी छ जस्तो लाग्छ. युवाहरू चाहिँ ए पोलिटिक्समा मलाई इन्ट्रेस्ट छैन, पोलिटिक्स इज अ डर्टी गेम भनेर यदि चासै देखाउनु भएन भने त त्यो डर्टी गेम गर्न खोज्ने मान्छे अगाडि पुग्ने भयो नि त. त्यसैले हामीहरूले चासो देखाउनु पऱ्यो. पोलिटिक्स भनेको एउटा कमन नलेजको कुरा हुनु पऱ्यो. हामी सबैजनाले देशमा केही भइरहेको छ, खै त उहाँले किन काम गर्नु भएन भनेर चासो देखायो भने उहाँहरूले पनि एउटा प्रेसर फिल गर्नुहुन्छ. उहाँहरूले पनि ए मैले त गर्नुपर्छ, मान्छेहरूले त हेरिरहेका छन् मलाई, मैले के गरिरहेको छु, मैले त गरेर देखाउनुपर्छ भनेर एउटा जाँगर पनि आउँछ होला. त्यसैले आशावादी पनि छु र हाम्रो आफ्नो तर्फबाट हामीहरू अवेर हुन पनि जरुरी छ. जस्तो सौन्दर्य प्रतियोगितामा आउन चाहनेको लागि तपाईँ के भन्नुहुन्छ? एउटा कन्फिडेन्स लिएर आउनुहोस् र सिकेर जान्छु भनेर मनसाय लिएर आउनुहोस्, जोइन गर्नुहोस्, किनकि सिकेर जाने कुरा थुप्रै छन्. सौन्दर्य प्रतियोगितालाई सुन्दरता भन्ने एउटा यो वर्डै कति भास्ट शब्द छ होइन, यो शब्दलाई बुझेर आउनुहोस् र आफ्नो मोटिभ र इन्टेन्सन क्लियर लिएर आउनुहोस्, भाग लिनुहोस्, सिक्ने कुरा थुप्रै छन्. नजिते पनि सिकेर चाहिँ पक्कै जानुहुनेछ. जस्तो मिस नेपालमा आउनुको लक्ष्य तपाईँले मिस वर्ल्ड भन्नुभएको थियो होइन, तपाईँको लक्ष्य पुरा भयो कि अझ धेरै लक्ष्यहरू भेट्नुभयो तपाईँले यो यात्रामा? एकदमै मेरो आन्सर दिनुभयो. म सानो लक्ष्य लिएर आएकी थिएँ, सानो त नभन्नु ठुलै थियो, तर एउटा मात्र लक्ष्य थियो. तर त्यो लक्ष्य पछ्याउँदा पछ्याउँदै धेरै लक्ष्यहरू थपिए र कति कुरा गर्न सक्छु भन्ने आत्मविश्वास थपियो. म चाहिँ सपना देख्न डराउँदिनँ, किनकि सपनै देख्ने मान्छे नै अगाडि पुग्छ जस्तो लाग्छ. किनकि डरायौँ भने त आँट्दै आँटेनौँ, पहिलो पाइलै चालेनौँ नि त. त्यसैले धेरै सपना पनि देख्न थालेँ र एउटा प्रेसर पनि छ, किनकि म चाहिँ मेरो बानी कस्तो छ भन्दा एउटा अचिभमेन्ट पुगिसकेपछि मलाई पछाडि फर्किनु पऱ्यो भने म दुःखी हुन्छु. त्यही भएर अगाडि बढिरहनु पर्ने बानी छ. अब अगाडि बढ्नको लागि मिस नेपाल, मिस वर्ल्ड भनेको त कति ठुलो प्लेटफर्म थियो. अझै ठुलो प्लेटफर्म भेट्टाउनलाई म आफैले पनि एउटा च्यालेन्जको रूपमा लिएकी छु र थुप्रै सपनाहरू पनि डेभलप भए इन बिट्विन. हेरौँ के गर्न सकिन्छ सकिँदैन, अहिलेसम्म त भर्खर सुरु मात्र भयो होइन. जे होस्, आफूले सक्ने राम्रो जिन्दगीमा गर्न मन छ, देशको लागि, आफ्नो लागि, खुसी हुनको लागि अब त्यही पछ्याउँदै जानेछु. अन्तमा हामीलाई हेर्नु भएको दर्शकहरूलाई सबैलाई केही भन्नु छ कि? पहिलो कुरा म निकै आभारी छु, म भनेर थाक्दिनँ म कति आभारी छु हजुरहरूको माया र साथको लागि. यति माया गरिदिनु भयो. अब मिस नेपाल एउटा वर्गको एउटा समुदायको रहेन, अब मिस नेपाल नेपालको बनाइदिनु भयो. यति माया सपोर्ट गरिदिनु भयो, देशको लागि एकजुट भएर यसरी लागि पर्नुभयो. हामीमा नेपालीहरूको गुण भन्नुपर्छ, नेपाल भनेपछि हामीहरू आँखा चिम्लेर हात समाउँछौँ, हामी उसको जात हेर्दैनौँ, धर्म हेर्दैनौँ, ऊ कुन दे कुन जिल्लाबाट आई, ऊ कुन पार्टी फलो गर्छ, हामी केही पनि नहेरी एकजुट भएर लाग्न सक्ने हाम्रो एउटा क्वालिटी छ नेपालीको. यो क्वालिटीलाई चाहिँ निरन्तरता दिउँ, मिस वर्ल्डमा मात्र होइन हरेक कुरामा निरन्तरता दिउँ. निर्मला पन्तको केसमा निरन्तरता दिउँ, सेक्सुअल भायोलेन्सको केसमा, करप्सनको केसमा, जति पनि ठाउँमा नेपाली भनेर हामी एकजुट भएर लागेर गर्न सक्छौँ हामी गरौँ. र निकै खुसी छु, आभारी छु, किनकि हामीले देखायौँ विश्वलाई हामीहरू कस्तो छौँ भनेर. यही कुरा अरू कुरामा पनि लागु होस् र कसरी कतिचोटि त्यो भन्दा पनि म थाक्दिनँ र शब्दै छैन मसँग. कति माया र प्रेम दिनुभयो मलाई, आभारी छु, निकै नै आभारी छु, धन्यवाद त्यसको लागि. श्रृङ्खलाजी, तपाईँ हाम्रो रातो पार्टीको स्टुडियोमा आइदिनु भयो होइन, हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद. तपाईँले देखेका सपनाहरू सबै पुरा होस्, अग्रिम शुभकामना पनि होइन. यो रमाइलो कुराकानी आजलाई यति नै, आगामी दिनमा यस्तै कुराकानीका साथ फेरि पनि उपस्थित हुने नै छु. त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्. नमस्ते.